आजको यस भिडियोमा हामी कुराकानी गर्नेछौँ बिजी अकाउन्टिङ सफ्टवेयर भित्र भ्याट एक्सपेन्सेसको इन्ट्रिजहरूको बारेमा। हामीलाई धेरैले सोध्ने गर्नुभएको छ, सर हामीले यो भ्याट एक्सपेन्सेसहरू कसरी इन्ट्री गर्न सक्छौँ बिजी सफ्टवेयरमा भनेर भनिराख्नु भएको थियो। अब तपाईँले यदि भ्याट एक्सपेन्सेसको कुराहरू इन्ट्री गर्नुपर्नेछ भने एनी मेथडबाट, जुनसुकै मेथडबाट पनि गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ हामीले ख्याल के राख्नुपर्छ भन्दा, ब्यालेन्स सिट हेर्दाखेरि हाम्रो जुन एक्सपेन्सेस भएको छ त्यो एक्सपेन्सेस हामीलाई एक्सपेन्सेस ग्रुपभित्र देखाउनुपर्छ, र त्यो एक्सपेन्सेसमा जुन हामीलाई भ्याट जोडिएको छ त्यो भ्याट अमाउन्ट हाम्रो भ्याट साइडमा देखिनुपर्छ। त्यसका लागि हामीले विभिन्न मेथडहरू युज गर्न सक्छौँ। कसैले जर्नलको मेथड पनि युज गर्छ, कसैले हाम्रो पर्चेज भाउचर्सको मेथड पनि युज गर्ने गर्छ। तर आज हामी चाहिँ प्रयोग गर्नेछौँ पर्चेज भाउचरको मेथडबाट कुनै पनि हाम्रो भ्याट एक्सपेन्सेसहरू इन्ट्रिजहरू गर्नु पर्यो भने। त्यसका लागि हामी एउटा इक्जाम्पल मान्नेछौँ, जस्तै पेट्रोल एक्सपेन्सेस। मानौँ हामीले पेट्रोल एक्सपेन्सेसमा भ्याट सहितको अमाउन्ट किनेका छौँ, अथवा हाम्रो पेट्रोलमा भ्याट सहितको एक्सपेन्सेस भइरहेको छ भने त्यो अमाउन्टलाई हामीले यदि बिजी अकाउन्टिङ सफ्टवेयरमा देखाउनु पर्यो भने हामी कसरी देखाउँछौँ त? त्यसका लागि हामी सबैभन्दा पहिले त बिजी अकाउन्टिङ सफ्टवेयरभित्र जान्छौँ। बिजी अकाउन्टिङ सफ्टवेयरमा आइसकेपछि हामी सिधै ट्रान्जेक्सन मेनुमा गएर पर्चेज भाउचरमा जान्छौँ। यसमा हामी इन्टर गर्छौँ, एडमा गएर इन्टर गर्छौँ। अब एउटा कुरा हामीले चाहिँ ख्याल के राख्नुपर्नेछ भन्दा, हामीले यदि त्यो भ्याट एक्सपेन्सेस क्यासमा गरेका छौँ भने पार्टीको नेममा हामीले क्यास लेख्नुपर्ने हुन्छ। यदि उधारोमा गरेका छौँ भने जसबाट हामीले उधारोमा गरेको हो उसको लेजर हामीले बनाउनुपर्छ, र बनाउँदाखेरि सकभर हामीले सन्डे क्रिएटर ग्रुपभित्र त्यसलाई राख्नुपर्ने हुन्छ। अहिलेका लागि मानौँ हामीले क्यासमा कुनै पनि भ्याट एक्सपेन्सेस, जुन हामीले अहिले भर्खरै भन्यौँ पेट्रोल एक्सपेन्सेस, त्यो गरिरहेका छौँ भने त्यसका लागि अब हामी के गर्छौँ भन्दा, भाउचर नम्बर पनि तपाईँले राख्न सक्नुहुन्छ। फर्स्ट अफ अल त वान नम्बर दिनुहोस्, टू नम्बर दिनुहोस्, आफ्नो इच्छाअनुसार। भ्याट टाइपमा हामी भ्याट 13% भनेर लेखिदिन्छौँ, किन भन्दा हामीले त त्यो पेट्रोल एक्सपेन्सेसमा भ्याटको काम पनि गर्ने हो, त्यही भएर यसमा हामी भ्याट 13% सिलेक्ट गर्छौँ, इन्टर गर्छौँ। अब पार्टीको नेममा हामीले अहिले क्यास गर्छौँ, किन भन्दा हामी क्यासमा एक्सपेन्सेस गरिरहेका छौँ, क्यास गर्छौँ, इन्टर गर्छौँ, इन्टर गर्छौँ, इन्टर गर्छौँ। आइटमको नेममा हामीले F3 बटनको युज गरेर त्यो पेट्रोल एक्सपेन्सेस भनेर लेख्नुपर्ने हुन्छ। पेट्रोल एक्सपेन्सेस गर्दाखेरि यदि तपाईँले लिटरमा किनिराख्नु भएको छ, म्याक्सिमम् धेरै अमाउन्टहरू किनिराख्नु भएको छ, अथवा धेरै युनिटहरू किनिराख्नु भएको छ भने तपाईँले युनिट भनेर राख्दा पनि हुन्छ। नभए यदि तपाईँले कुनै पनि युनिट देखाउन चाहनुहुन्न, डाइरेक्ट एक्सपेन्सेस मात्रै, त्यसको अमाउन्ट मात्रै देखाउन चाहनुहुन्छ भने युनिटमा तपाईँले N.A. जुन हाम्रो अप्सन आउँछ यो अप्सनमा तपाईँले इन्टर गर्न सक्नुहुन्छ। यसको अर्थ कुनै पनि यसमा युनिट छैन भन्ने बुझाउँछ। यदि तपाईँले लिटरमा किनिराख्नु भएको छ भने तपाईँले क्वान्टिटी पनि देखाउन सक्नुहुन्छ, जसरी हामीले आइटमको हिसाब किताबहरू गर्ने गर्थ्यौँ त्यसरी नै तपाईँले पेट्रोल एक्सपेन्सेसको काम पनि देखाउन सक्नुहुन्छ। तर अब यहाँनिर चाहिँ हामीले एउटा कुरा के ध्यान दिनुपर्नेछ भन्दा, कुनै पनि एक्सपेन्सेसहरूको लागि यदि त्यो आइटम होइन हाम्रो एक्सपेन्सेस हो भने हामीले यो एरियामा भएको एकदमै लास्ट, सेकेन्ड लास्ट र लास्टमा स्पेसिफाई सेल्स अकाउन्ट र स्पेसिफाई पर्चेज अकाउन्ट भनेको छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा, स्पेसिफाई सेल्स अकाउन्टमा सुरुमा हामी स्पेसिफाई हेयर गर्छौँ। यसमा हामीलाई 3 अप्सन दिएको हुन्छ, नट रिक्वायर्ड, स्पेसिफाई हेयर र स्पेसिफाई इन भाउचर भनेको हुन्छ। हामीले यसैमा स्पेसिफाई हेयर गर्छौँ, इन्टर गर्छौँ, र इन्टर गर्ने बित्तिकै जुन हाम्रो यो पेट्रोल एक्सपेन्सेस भनेर भनेको छ यही नामको हामीले एउटा अर्को लेजर बनाउनु पर्ने हुन्छ। तपाईँले पेट्रोल एक्सपेन्सेस भनेर लेजर पनि बनाउन सक्नुहुन्छ, नभए एक्सपेन्सेस भनेर लेजर बनाउन सक्नुहुन्छ। तर हामी सकभर के गर्छौँ भन्दा, जुन हाम्रो आइटमको नाम राखिरहेका छौँ, जुन एक्सपेन्सेस भइरहेको छ त्यही नामलाई नै हामीले लेजरमा पनि चढाउने प्रयास गर्नुपर्छ। अब यसमा हामी F3 बटन युज गर्छौँ, र F3 बटन युज गरेर हामी यसमा पेट्रोल एक्सपेन्सेस भनेर फेरि लेख्छौँ, र यसलाई हामीले राख्नुपर्छ एक्सपेन्सेस इन्डाइरेक्ट ग्रुपभित्र। यसलाई हामी फेरि सेभ गरिदिन्छौँ। त्यस्तै स्पेसिफाई पर्चेज अकाउन्टमा पनि हामी स्पेसिफाई हेयरमा जान्छौँ, इन्टर गर्छौँ। यसमा पनि हामीले फेरि पेट्रोल एक्सपेन्सेस भनेर बनाउनु पर्छ, तर हामीले अलरेडी अघि नै बनाइसक्यौँ, त्यही भएर अब तपाईँले यसमा पेट्रोल एक्सपेन्सेस लेख्दाखेरि नाम देखाउँछ। यसमा हामी इन्टर गर्छौँ। यति गरिसकेपछि एउटा कुरा तपाईँले ध्यान के दिनु होला भन्दा, यो पेट्रोल एक्सपेन्सेस हाम्रो मेन भनेको एक्सपेन्सेस हो, आइटम त होइन, त्यही भएर हजुरले डोन्ट मेन्टेन स्टक ब्यालेन्समा एस चाहिँ गरिराख्नु होला।
यति गरिसकेपछि हामी यसलाई सेभ गर्दिन्छौँ. F2 बटन युज गर्दा पनि हुन्छ, नभए यतैबाट हामी सेभ गर्दिन्छौँ. सेभ गरिसकेपछि हामीले त अहिले युनिटमा नट एट अल भनेका छौँ अथवा यान ए भनेको छ, त्यही भएर हामीले यसमा अमाउन्ट मात्रै राख्नुपर्छ. अब अमाउन्टको लागि मानौँ हाम्रो पेट्रोल एक्सेस 10,000 को भएको हो भने हामी यसमा 10,000 भनेर लेखिदिन्छौँ. र यो 10,000 लेखिसकेपछि यसमा हामीले यो एक्सपेन्सेसमा हामीले भ्याट जोड्नु पर्ने छ भने हामीले माथिको यो पर्चेस टाइपमा भ्याट 13% अलरेडी नै चुज गरिसकेका छौँ, त्यही भएर ट्याब बटन युज गरेर बिल सन्डेमा हामी भ्याट भनेर राखिदिन्छौँ. अब हामी देख्न सक्छौँ पेट्रोल एक्सपेन्सेस हाम्रो 10,000 भएको छ र त्यसको भ्याट भनेको हाम्रो 1,300 रहेको छ. टोटल हाम्रो 11,300 भएको छ. अब यसलाई हामी फेरि सेभ गरिदिन्छौँ F2 गरेर. अब सेभ गरिसकेपछि हामीले यसको रिपोर्टहरू ब्यालेन्स सिटमा चेक गर्नुपर्छ, हामीले इन्ट्री गरेको कुराहरू एक्ज्याक्टली मिलेको छ कि छैन. एक्सपेन्सेसमा 10,000 हुनुपर्छ र त्यसै गरी हाम्रो भ्याट अमाउन्टमा 1,300 हुनुपर्छ. यसका लागि हामी डिस्प्लेमा जान्छौँ, फाइनल रिजल्ट, ब्यालेन्स सिट. अब यसमा त हामीले जुनसुकै पनि हेर्न सकिन्छ. हामी फर्स्टमै होरिजेन्टल स्ट्यान्डर्डमा जान्छौँ, इन्टर गर्छौँ, इन्टर गर्छौँ. डेट तपाईँले आफै मिलाउनु होला, मैले यसमा चाहिँ 31,300 गरिदिएँ. कुनै पनि ब्यालेन्स सिटहरू चेक गर्दाखेरि हामीले अपडेट ब्यालेन्स सिट स्टकलाई एस नै राख्नुपर्ने हुन्छ. यसमा हामी F2 गरेर सेभ गरिदिन्छौँ र सेभ गरिसकेपछि हामीलाई यहाँ लस फर द पिरियड भनिरहेको छ, इन्टर गर्छौँ. लस फर द पिरियडको एक्सपेन्सेस इन्डाइरेक्टमा हामीले हेऱ्यौँ भने यसमा हाम्रो एक्ज्याक्टली 10,000 भनेर खर्च जुन भएको थियो त्यो 10,000 देखाइरहेको छ पेट्रोल एक्सपेन्सेसमा. र जुन हाम्रो भ्याट अमाउन्ट थियो 1,300 त्यो हामी देख्न सक्छौँ करेन्ट लाइबिलिटिजको अन्डरमा ड्युटिज एन्ड ट्याक्सेसभित्र भ्याट भनेर हाम्रो 1,300 रिपोर्ट देखाएको छ. यसरी हामी बिजी अकाउन्टिङ सफ्टवेयरभित्र भ्याट एक्सपेन्सेसको इन्ट्रिजहरू गर्न सिक्दछौँ. अब तपाईँहरूले भ्याट एक्सपेन्सेसको इन्ट्री गर्दाखेरि एउटा कुरा चाहिँ ख्यालके राख्नु होला भन्दा, हामीले यो भ्याट एक्सपेन्सेसको कुराहरू जनरल भाउचरको माध्यमबाट पनि गर्न सकिन्छ, पर्चेसको माध्यमबाट पनि गर्न सकिन्छ. जुनसुकै प्रोसेसबाट गर्नुहोस्, केही पनि फरक पर्दैन. तर एउटा कुरा चाहिँ तपाईँले के ख्याल राख्नु होला भन्दा, ब्यालेन्स सिटमा भ्याट अमाउन्ट देखाउनुपर्छ र एक्सपेन्सेसको जुन एक्चुअल एमाउन्ट छ त्यही एक्चुअल एमाउन्ट चाहिँ हामीलाई ब्यालेन्स सिटको एक्सपेन्सेस ग्रुपभित्र देखाउनु पर्ने हुन्छ. सो हामी यसरी चाहिँ यसमा भ्याट एक्सेस कुराकानी गर्छौँ.